निर्णय तपाईँको कि यो नेतृत्व बदल्नुहोस् कि यो नीति बेहोर्नुहोस् कुनै अर्को विकल्प मैले देखाएको छैन यो अदालतको निर्णय मैले एक सही छ किनभने एउटा लठुवाला लगेर छ महिने मन्त्री बनाउँदैन किनभने यो नेतृत्वले हामी माथि साह्रै ठुलो हिंसा गर्यो बगरे कहाँ गएर खसी रोयो भनेर अनि उसले छोड्छ खसी काट्न जबसम्म तपाईँले राजनीतिमा हिंसा गर्ने स्वास्नीवादी छोरीवादी बुहारीवादी चिन्तन बोकेर हिँडिरहनुहुन्छ भनेदेखि अनि राजनीतिमा त यो चिजको त पुनरावृत्ति त भइ नै रहन्छ नि त माओवादी भन्छ शेरबहादुरसँग गठबन्धन गर्छ अहिले पनि बिचमै एउटा गाडी मैले चेन्ज गर्नु पऱ्यो म झन् चुडेको चढेको गाडी थियो त्यो नेपालगञ्जतिर लाग्यो कोही जहाजमा चढेर आउने भन्छन् कोही छोरीको बिहा छ भन्छन् जनता नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी भन्ने त यहाँ चर्चाको विषय ऊ प्रचण्डलाई जसरी पनि त्यहाँ चोरी गराउनु पऱ्यो अब भोलि बुहारीको कुरा होला अनि पर्सि आफ्नै कुरा होला नाति हुर्केला अनि यस्तो भए ठाउँमा बाध्यता हो जागिर खाने जागिरीको बाध्यता हो टिप्पणी उठाउँछ नि जागिरी घामतिर हेर्छ हाई काट्छ सिगरेट ले भन्छ माचिस ले भन्छ सिडिओले ठान्छ त म सिभिल सर्भेन्ट हुँ न्यायाधीश ठान्छन् हामी चाहिँ न्यायमूर्ति ठान्छन् त्यस्तो समाजवाद होइन भने मृत्यु समाजवाद भन्नाले तपाईँले आत्मनिर्भर हुने प्रो पिपुल प्रो नेसन समाजवाद भनेको त्यो मृत्यु भनेको त्यसबाट त्यस बाटोमा तपाईँ नजाने हो भने वञ्चितीकरण भएर वञ्चितीकरण भई कुपोषित हुने नियतिबाट अब नेपालको राजनीतिलाई कसैले पनि निखल्न सक्दैन डाक्टर साहब स्वागत छ ल हवस् धन्यवाद डाक्टर साहब पछिल्लो राजनीतिक परिदृश्य जसरी मोडिँदै गयो अब एकीकृत समाजवादीले यो गठबन्धनबाट धोका भएको भन्ने निष्कर्ष निकाल्यो प्रचण्ड आ, एमाले ठेगान लगाए जस्तो काङ्ग्रेसलाई ठेगान लगाइदिउँ भन्न थालेको छन् अब यतापट्टि उपेन्द्र यादव छोरा हारेको तोडमा परिरहेका छन् <laughs> यो समग्र घटनाक्रम हेर्दाखेरि के यो गठबन्धन अब विस्फोट हुने दिशामा पुगिसकेको हो डाक्टर साहब के देख्नुहुन्छ यो भन्न सकिँदैन किनभने गठबन्धन भन्ने बन कुरा कहिल्यै पनि सहकार्य भन्ने कुरा कहिले पनि सहयात्रा भन्ने कुरा कहिल्यै पनि लाइक माइन्डेडहरूको बिचमा हुन्छ र त्यो चाहिँ निश्चित मूल्यमान न्यतामा चाहिँ उभिन्छ जस्तो तीर्थयात्रीहरू सभामा सहभागी हुनेहरू हजुर राजनीतिक सम्मेलनमा सहभागी हुनेहरू अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनेहरू अब एउटा मनोवृत्तिबाट चाहिँ एक ठाउँमा आएका हुन्छन् नि त अब यी चाहिँ यस्ता ज्यालामा नमिलेका तत्त्वहरू परे अब माधव कुमार नेपालले आफ्नै पार्टीलाई धोका दिएर त्योसम्म हरकत गरे भने अब उनलाई गठबन्धनबाट धोका भयो भन्ने निष्कर्ष कुन बुद्धिले निकालेको थियो जसले आफ्नै पार्टीलाई त्यो गरायो केको लागि भन्दा मेरो एउटालाई मन्त्री बनाउन पाइनँ म आफू प्रधानमन्त्री हुन पाइनँ मैले चाहिँ पार्टीमा भनेको कुरा लागू भएन आली मुहाली गर्न सकिनँ प्रचण्डले त्यत्रो जनयुद्धका प्राप्तिहरूलाई केपिओली जस्तो चाहिँ अत्यन्त पश्चगामी चिन्तनबाट चाहिँ माओवाद विरुद्ध चाहिँ भभण्डर गरिआएको पात्रसँग पार्टी एकता गर्ने बेलामा अब उपेन्द्र यादवको चाहिँ बरु मैले क्षमा पाउने ठाउँ देख्छु किनभने उनलाई साह्रै अपमान गरेर केपिओले मन्त्रीबाट चाहिँ बाहिरिने एउटा प्रपञ्च खडा गराएको थियो त्यसको केही पनि कारण थिएन कारणमा हुन्छ कहिलेकाहीँ जस्तो भनौँ न मेरो त दृष्टिकोणबाट जस्तो इस्युमा कुरा मिलेन भने हाम्रो नीतिगत मतभिन्नता भयो हामी छैनौँ यो चाहिँ लोकतन्त्रमा अभ्यासमा छ तर यहाँ त माओवादी भन्छ शेरबहादुरसँग गठबन्धन गर्छ अनि गठबन्धन गर्ने भन्छ तल मत हाल्दैन समानुपातिक समावेशी भन्छ या त त्यो ठाउँमा आफ्नो स्वास्नी पुर्याउँछ अथवा त्यो धर्मलाई अहिले राजदूतको सायद मुद्दा परिरहेछ संविधानमै लेखेको छ समावेशी सिद्धान्तका आधारमा कुटनैतिक नियुक्ति हुनेछ भन्ने कुरा संविधानमै छ अब अहिलेको नियुक्तिमा त्यो सिद्धान्तलाई पटक्कै अपनाइएको छैन भन्ने हिसाबमा त्यो विषय अदालतमा छ भनेर मैले सुनिरहेको छु त्यस कारण जब सिद्धान्तबाट हटेर विचारबाट हटेर कुनै पनि किसिमको गठबन्धन अथवा केही पनि गरिन्छ सहयात्रा पनि फिक्स गरिन्छ भने यो चोटि हामी पाँचवटा गाडीबाट जुम्ला प्रस्थान भएका थियौँ त्यो खस राष्ट्रिय सम्मेलनमा सहभागी हुन ती पाँचवटा गाडीहरूको बिचमा प्राय भेटघाट काहीँ पनि भएन एक दिन मिलिक सम्मेलनस्थलमा नाइन्टी पर्सेन्ट जति चाहिँ प्रतिनिधिहरू सायद सामेल भए त्यसपछि कसैलाई सम्मेलनमा जाने भन्ने छ कसैको लक्ष्य रारा छ कसैको रिढी छ कसैको कीर्ति किर्तिखम्ब छ तिनीहरूको बिचमा कहिले भेटघाट हुन्छ त अन्त्यमा हामी पाँचजना चाहिँ एउटा गाडीमा त्यसमा मैले पनि बिचमै एउटा गाडी मैले चेन्ज गर्नुपऱ्यो म झन् चुड्यो चढेको गाडी थियो त्यो नेपालगञ्जतिर लाग्यो कोही जहाजमा चढेर आउने भन्छन् कोही छोरीको बिहा छ भन्छन् कसैको तीर्थ गर्नुपर्ने छ कसैको पहिला एकचोटि गएको थिएँ फेरि एकपल्ट जानुपर्ने छ अनि त्यस्ताहरूको बिचमा कहिले सहकार्य हुन्छ त्यस्ताले एउटा साझा निष्कर्ष झिक्न सक्छन् अब एकीकृत समाजवादीले त उपमहानगरपालिकाको प्रमुख पनि जितेका थियो महानगर छवटा मध्ये एउटा महानगर पनि खाकै छ कि उसको लोकप्रिय मत हेरियो भने जम्मा तिन पर्सेन्ट छ त्यत्रो सैँतिस चौतिस पर्सेन्ट मत रहेको एमाले बरु महानगरको मेयर जित्न सकेको छैन त्यो अवस्थामा अनि भर्खर जन्मेको दल जसले सङ्गठन विस्तार गर्दै थियो त्यस्तो अवस्थामा अरू दलले बैशाखी टेकेर जित्यो पनि भन्दा भन्दै उसले कसरी यो निष्कर्ष निकालिरहेको छ किन निकाल्यो किनकि यहाँ माधव नेपाललाई प्रधानमन्त्रीको कार्ड फाँकिएपछि यो कतै यस्तो खाले घटनाक्रम विकसित भएको त होइन पनि भन्ने आशंका गरिएको छ होइन उसको त आफूप्रति अति मूल्याङ्कन थियो नि त तपाईँले त्यो सुन्नुभएको थिएन कि क्या हो माधव कुमार नेपालले के भनेको थिएँ नि म ठ्याक्कै एमाले हुँ भनेको थिएँ नि त र एमालेको जे सेप एन्ड साइज हो त्यसको हैसियतमा म यहाँ गठबन्धनको सदस्य छु भन्ने क्लेम थियो नि त उनको त्यो क्लेम चाहिँ थियो तर मतको हिसाबमा त त्यो देखिएन डाक्टर साहब एमाले चौतिस पर्सेन्ट मत ल्यायो देशभरबाट भने त्यही रेसियोमा त कम्तीमा छेउछाउमा अथवा बिस प्रतिशत माओवादीभन्दा बढी मत ल्याएको भयो नि त ओहो भन्ने हुन्थ्यो होला तिन प्रतिशत मत ल्याएको दलले हामीलाई धोका दियो यो गठबन्धनले भनेर कसरी डिस्कस निकालेन धोका त हालेन नि त बाबु भोट हिँडेर कसैले पनि एकअर्कालाई भोट हालेन नि त तर यो भन्ने उनीहरूको नैतिक स्थिति हो कि होइन भन्ने मेरो प्रश्न जस्तो झापामा के भयो भन्दाखेरि काहीँ एमाले र काङ्ग्रेसको गठबन्धन भयो अलिकति मासतिर आएपछि रापरपा र गठबन्धनवादीको गठबन्धन भयो सिन्धुपाल्चोकमा पुगिसकेपछि एमाले र माओवादीकै गठबन्धन भयो अनि यो हिसाबले त उनीहरूको चाहिँ बुझाइ के थियो भने समग्रमा नै गठबन्धन र गठबन्धनवादीहरूले मत पाउनुपर्छ समग्रमा नै र जति समाजवादीको तर्फबाट उम्मेदवार छन् ती जम्मैले जित्नुपर्छ नजिते पनि गठबन्धनको भोट त्यहाँ पर्नुपर्छ भन्ने समाजवादीहरूको भनाइमा लेख्दा गलत छैन तर उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि एमाले गनिल एमाले गठबन्धनमा छ अब उसले कति भाग पाउनु पर्ने नुप त ठ्याक्कै सेकेन्ड पोजिसन पाउनु पऱ्यो नि त उसले त त्यो अनुसार टिकट पाउनु पऱ्यो त्यो अनुसार विजयी बन्नु पऱ्यो त्यो अनुसार चाहिँ समाजवादीलाई डिल गर्नु पऱ्यो भन्ने मनोविज्ञान समाजवादीको त्यो नहुने बित्तिकै त जस्तो माधव नेपालको त फेरि पटक पटक नेता हुँ भन्नेमा उनलाई गौरव रहेछ तपाईँले सोसियल मिडिया देख्नु भएको छ म नेता हुँ नेता मात्रै भनिरहेछ उनले त त्यो मनोविज्ञानले त्यहाँ काम गरिराखेको छ त्यो नहुने बित्तिकै उनीहरू विचलित भएका छन् अब महानगर र उपमहानगर अब त्यसरी गठबन्धन नगरेको भए जित्थ्यो त भन्छन् अरू गठबन्धनभन्दा बाहिर रहेकाहरूले उनीहरूलाई प्रश्न गर्दाखेरि जित्थ्यो कि जित्दै नथ्यो भन्ने प्रश्न पनि त उठ्थ्यो होला नि डाक्टर यस्तो भएको भन्दा होइन त्यतिले मात्रै मानेको छैन कति ठाउँमा त कस्तो भएको छ भन्दाखेरि भन्दा त्यो गठबन्धनलाई मात्रै होइन कि एमालेलाई नै हराएर पनि विद्रोही एमाले पनि जितिरहेको छ त गर्ने के म चाहिँ कहाँ पुगेँ भने कालीकोट पुगेँ त्यो खानाचक्र नगरपालिकामा के भयो भने एमालेकै सब विद्रोह गरेर अच समाजवादी भने कि क्या हो त्यहाँबाट विद्रोह गरेर पनि अनि गठबन्धन लगायत समाजवादी हो भने एमालेलाई एमाले हो एमाले भने समाजवादीलाई नम्बर सेकेन्ड र थर्डमा पारेर पनि विद्रोही उम्मेदवार काहीँ काहीँ विजयी बनिराखेको त्यस कारण अहिलेको जुन स्थानीय निर्वाचन छ अहिलेको स्थानीय निर्वाचनलाई यी नेताहरूले पुरानै तरिकाबाट समीक्षा गरे भने उनीहरूले अब प्रदेश र सङ्घमा धोका खान्छन् त्यस कारण उनीहरूले यो काल्पनिक समीक्षा होइन वस्तुनिष्ठ र वास्तविक समीक्षा गर्नुपर्छ र निर्म तरिकाले हामी कहाँ चुकेका छौँ भन्ने ठाउँमा उभिनुपर्छ यदि उनीहरू पार्टी विचार सिद्धान्तको हित चाहन्छन् भने म उनीहरूलाई यहाँबाट मुफतमा के राय सुझाव दिन्छु भने यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ र मार्ग प्रशस्त गर्नुपर्छ यो नेतृत्व फेलियर छ अब नेतृत्वकै प्रसङ्गमा हुन त यो गठबन्धन होइन बाहिर रहेको एमालेको नेतृत्वमा प्रश्न उठाइदिए घनश्याम भुषालले र उनले एउटा अन्तर्वार्तामा बोलिदिए यो नेतृत्वको प्रश्न उठाएपछि अब उनलाई कार कारवाहीको विषय अगाडि बढ्यो यस्तो हुन्छ कि हुँदैन नेत्र पनि अथवा यो के हो राख राख्छ होइन त्यो त प्रकृत भीमरावलहरूको घनश्याम भुषालहरूको पद्धति गलत छ नि त त्यो त पार्टी कमिटीमा राख्नु पऱ्यो नि फेरि हामीले मोरल प्रश्न उठाइदिएको यसको मोरल जवाफ जस्तो करारी हार भएको छ भनेदेखि करारी हारको जवाफदेता चाहिँ मूल नेतृत्व लिनुपर्छ जस्तो प्रचण्डको हकमा जब पार्टी एकताको प्रक्रिया अवरुद्ध भयो त्यसको नैतिक नेतृत्व जवाफदेता उनले लिनु पर्थ्यो लिएनन् उनीहरूका कार्यकर्ताले त्यो कुरालाई सहन गरे जस्तो महाधिवेशन भइरहेको थियो एमालेको त्यहाँ हो नि त नेतृत्वमाथि उठ्ने प्रश्नहरू त एमाले एमालेजनाहरूले ओलीलाई नै विजयी बनाएर माथि पठाए अब यसको नैतिक जवाबदेता लिने कि नलिने भन्ने कुरा त ओलीको विषय हो नि त यो अब उनले लिएनन् लिएनन् भने त पार्टी कमिटीमा यो कुरा राख्नु पऱ्यो पर। पराजयको जुन जिम्मेवारी हो यो पराजयको जिम्मेवारी कसले लिने त पार्टीको केन्द्रीय कमिटीमा चाहिँ चुनाव सिङ्गावलो गर्नुहुन्छ विगत समयदेखि कम्युनिस्ट पार्टीको यही भएर आएको छ जस्तो पन्ध्र सालमा चाहिँ संसदमा सत्तालिस स्थानमा कम्युनिस्ट पार्टीले प्रतिस्पर्धा गर्यो चार सिट मात्रै जित्यो किन पार्टी पराजित भयो भन्ने सन्दर्भमा जनकपुरमा चाहिँ बैठक बस्यो चुनाव सिङ सिंग, सिङ्गावलोकन भन्ने दस्तावेजै निस्केको छ त अहिले पनि त चुनाव सिङ्गावलोकन गर्नु पऱ्यो नि त अब अहिले जस्तो भुटवल क्षेत्रमै एमालेको करारी हार भएको छ इटरीमै भएको छ धरानमै भएको छ अब बा बुटोल क्षेत्रको पराजयको पछाडि घनश्याम भुषालको हात छ भन्ने परेको छ कि हाम्रो यो पौडेल विष्णु पौडेललाई त्यो पर्या छ कि अब माथि दाङमा शङ्कर पोखरेलको चाहिँ शानदार विजय भएको भन्ने छ मैले देख्दाखेरि शङ्कर पोखरेलहरूले जो राजधानी सारेर रा बुटोलबाट माथि लगे भालुबाङमा त्यसको असर बुटोलमा परेको हुनुपर्छ किन भुटोलवासीहरूलाई यो राम्रो लागेको छैन तर यो एउटा केस वाइजको कुरा भए पनि मुख्य रूपमा एमाले त प्रतिरक्षात्मक अवस्थामा छ नि किनभने एकातिर ठुलो गठबन्धन छ अर्कातिर एमाले एक्लै छ यो त लेमेन अन्डरस्ट्यान्डिङ हो नि यो निर्वाचनमा एमालेको करारी पराजय हुनेवाला थियो तर त्यसको अतिरिक्त वान्छित सफलता एमालेलाई हात लागेको म मा देख्छु महानगरमा मेयरमा पराजित भए पनि अधिकांश उपमेयर मलाई लाग्छ एमालेकै छ द्वितीय स्थान उसैको छ र लोकप्रिय मत मलाई लाग्छ एमालेलाई नै प्राप्त छ अब यो त केपी ओली नेतृत्वको एमालेको सफलता नै हो सिटमा गएर पार्टीले धक्का बिहोर्नु पर्यो अब मैले देख्दा यो अस्वाभाविक होइन स्वाभाविकै हो अब यसलाई पार्टीले कसरी हेर्ने त यो चिजलाई पार्टी बैठकमा समीक्षा गर्नु पऱ्यो र घनश्यामहरूले भन्नु पऱ्यो कि यसको नैतिक जिम्मेवारी नेतृत्व लिनुपर्छ कि पर्दैन अब पर्दैन त पर्दैन पर्छ त माधव कुमार नेपालको बाटो लिनुपर्छ उनले माधव कुमार नेपालले चौसठीमा संविधान सभामा पार्टी हारेको जिम्मेवारी त लिएका थिए नि परम्परा छ एमाले भित्र अब यसलाई ओलीले जिम्मेवारी बहन गर्ने कि नगर्ने त यो ओलीको कुरा हो यो सार्वजनिक खपतको विषय होइन नि यो पब्लिक डिबेटको विषय होइन नि त पत्र पत्रिकामा अन्तर्वार्ता दिने दिँदै हिँड्ने विषय होइन नि त त्यस कारण घनश्यामहरूको यो कार्य प्रक्रिया सही छैन युवरा अब यी हो के रामवीर मानन्दर भन्ने एउटा उनकै नाम छ मेयरको उम्मेदवारीमा पनि सांसद छन् मन्त्री भएका छन् एमआलएको चाहिँ क्लिन स्विप हुन्छ भन्दै हिँड्छन् अनि त्यसलाई कारवाही नगरेर कसलाई गर्ने त कारवाही मलाई गर्ने त अन्तर्घातका कुराहरू पनि आएका थिए राख त्यो जगमा अन्तर्वार्ता भएको भन्ने इम्प्रेसन नेतृत्वलाई परेको भए खोजनीति गर्छ तर त्यो पनि प्रक्रियाबाट खोजनीति गर्नुपऱ्यो कारबाहीलाई बजारको विषय बनाउनु पर्ने आवश्यकता केही पनि छैन पार्टी भनेको त पार्टी हो नि त छाडा मन परि जे मन लाग्यो त्यो गर्न पाइन्छ पार्टीभित्र मैले त त्यस्तो काहीँ पनि गर्न पाइँदैन पार्टीमा त झन् गर्नै पाइँदैन डाक्टर साहब अब त्यसो हो भने जस्तो समाजवादीलाई लाग्यो गठबन्धनले धोका भयो अब माओवादीलाई लागिरहेछ काङ्ग्रेसमा दम्ब बढो अब जनता समाजवादी पनि असन्तुष्ट छ अनि त्यही बिचमा यो बाम तालमेलको कुराहरू पनि आइरहेको छ के त्यो दिशामा राजनीतिक घटनाक्रम अगाडि बढ्न खोजेको हो वाम तालमेल अथवा वाम गठबन्धनबी हुने गरे होइन अब यो त स्वार्थी र अवसरवादी भएको हुनाले स्वार्थी र अवसरवादीले कति बेला कहाँ के गर्छ भन्न सकिँदैन नि त तपाईँ एउटा मूल्य मान्यतामा हिँड्नु पऱ्यो अब तपाईँले त्यो मूल्य मान्यता छोड्ने बित्तिकै अब तपाईँले कुन बेला के गर्नुहुन्छ भन्ने कुरा ठेगान हुँदैन नि त त्यो सही निकास पनि त्यही हुन सक्ला नि हेर्दा किनभने जस्तो जुन अपेक्षा लिएर यिनीहरू मत माग्न गएका थिए सबै अब भिन्न विचार सिद्धान्त भएका एक ठाउँमा बसेर त्यो अनुरूपको मत त त्यहाँ उनीहरूका कार्यकर्ता स्वयंले पनि हालिदिएनन् नेता पार्टीभित्रै अन्तर्घातका कुराहरू आइहाल्यो जनताले पत्याइदिएनन् कति पत्याए पत्याएनन् अब त्यो भइसके पछाडि त्यसमा एकै ठाउँमा टाँसी राख्ने कि अब विचार मिल्नेहरू एक ठाउँमा भएर हामी अगाडि बढ्छौँ भनेर जाने त अब यदि यो निष्ठाको राजनीति भए सैद्धान्तिक आधारमा वैचारिक आधारमा नै दुर्विकृत हुने हो तर यो निष्ठाको राजनीति चल्दैन नि त हाम्रो देशमा स्वार्थी बेमान फटाहरूको स्वार्निवादीहरूको छोरा छोरी बुहारी को राजनीति चल्छ नि त हामी कहाँ अब रामचन्द्र पौडेलले नै भनिराखेका छन् खुल्लम खुल्ला तीर्थराम डङ्गोललाई गराइदिएको भए पनि हुन्थ्यो हरिप्रियलाई गराइदिएको भए पनि हुन्थ्यो वंशवादी कुरा हाबी भयो गलत उम्मेदवार दिएको हुनाले कुटे खाइयो रामचन्द्रले खुल्लम खुल्ला भनि नै राखेको तर अब प्रकाशमान सिंहले नेपाली काङ्ग्रेसले यहाँबाट चाहिँ पाठ लिन्छ चा। नि त किन यसको मूल नेतृत्वमा शेरबहादुरलाई कैलालीमा छो स्वासिनीलाई बनाउनु छ डडेलधुरामा छोरालाई बनाउनु छ अब रामचन्द्रले पनि आफ्ना छोरालाई गरिबी निवारण कोषको अध्यक्ष बनाएर भए पनि डेढ लाख रुपियाँ घरमा पुर्याउनु पर्नेछ अब यस्ता मानिसहरूको जथा न हो यो यहाँ विचार सिद्धान्त देश जनता भन्ने कहाँ छ त यो जथाले त त्यसलाई ब्रान्ड बनाएर आफ्नो वैयक्तिक व्यवस्थापन गरेको कुरा त नाङ्गो छ नि त अब प्रश्न आयो कार्यकर्ताले यो चिजलाई किन समूल रूपमा त्यहाँ चाहिँ प्रस्तुत गर्दैन तपाईँहरू के गर्दै हुनुहुन्छ यसले पार्टीलाई कहाँ पुर्याउँछ विचार हाम्रो खोइ हाम्रो विचार के हो हाम्रो सिद्धान्त के हो हाम्रो माओवादीसँग गठबन्धन गराउनु माओवा बा, माओवादीसँग गठबन्धन हुने हाम्रो वैचारिक एउटा धरातल हो कि माओवादीसँग हाम्रो प्रतिस्पर्धा हो अब माकुनीले चाहिँ पा आफ्नो झोकमा पार्टी फुटाइदिए अब माकुनीलाई झङ्क चल्यो भन्दैमा हजारौँ लाखौँ कार्यकर्ताको भाग्य र भविष्यमाथि खेलवाड गर्न उनलाई छुट दिनु दिनुहुने कि नहुने केका लागि यो पार्टी फुटाएको त जस्तो मधेसवादी पनि पाँचतिर मुख फर्काएका छन् पाँचवटा समूहहरू छन् समूह उपेन्द्र यादव भन्दैछन् गठबन्धनभित्र पनि गठबन्धन रहेछ त गठबन्धनभित्र गठबन्धन रहेछ पनि भन्दै गर्ने अनि ती बसेर भान्सा पनि खाँदै गर्ने भनेपछि योभन्दा लज्जाजनक एउटा राजनीतिक अभ्यास के हुनसक्छ तर अब के हामी गर्न सक्छौँ अब तपाईँ हेर्नु होला जस्तो एमसिसीका बेला शेरबहादुर माधव गर्ने के अरे केपीको घर धाउँथे हजुर र बजारमा के हल्ला थियो भने अब गठबन्धन टुट्छ के के हुने हो अब भयो त त्यस्तो यो त बिचौलियाहरू अवसरवादी स्वार्थीहरूको अब जे पनि गर्छन् नि त स्वार्थीले अवसरवादीले जे पनि गर्दैनन् त्यस कारण यसको के हुन्छ भोलि केही पनि भन्न सकिँदैन यो यो गठबन्धन कायम पनि रहन सक्छ यो गठबन्धन टुट्न पनि सक्छ तर मैले देख्दा यो गठबन्धन जारी रहन्छ किनभने चुनावले नतिजा जे दिन्छ त्यसपछि भोलिको बाटो तय हुन्छ जस्तो यस्तो कचाकुचुक त त्यो बिन्दुमा पनि हुन्छ अब अहिले उनीहरू के भने गठबन्धनको लागि हामी एक छौँ भन्थे व्यवहारमा उनीहरू एक थिएनन् परिणामले पनि थिएनन् भन्नेले देखायो अब तुरुन्त गठबन्धनको समीक्षा गरेर यो किन भयो कसरी भयो भोलि कसरी जाने भन्ने कुरा कार्यकर्तामा मेसेज पठाउनु पर्दैन बैठक त बसे बालोटारमा किनभने राज्यको ढुकुटी छँदैछ बस्छन् खान्छन् मोज गर्छन् हा गर्छन् उ गर्छन् गाडी छँदैछ सुरक्षा छँदैछ जनता कर तिरिहाल्छ मस्ती मार्छन् तर खोइ त मेसेज ठ्याक्कै यो भयो जस्तो यहाँ दमकमा यो भयो तितामोडमा यो भयो तर तलतिर केचना केवलमा यो भयो डडेलधुरामा उस्तो भयो सिन्धुपाल्चोकमा त्यस्तो भयो एउटा आउनु पऱ्यो नि त निष्कर्ष र त्यही निष्कर्षलाई चाहिँ कार्यकर्ताहरूको बिचमा पठाएर यो समीक्षाबाट भोलि यो तरिकाले चाहिँ सिक्दै थप सङ्घीय निर्वाचनसम्म गठबन्धनलाई लैजाने भन्ने एउटा सन्देश त उपलब्ध छैन नि त किनभने सबको आफआफ्नो हिसाब छ अब आर्जुलाई जसरी पनि कैलालीबाट जितेर आउनु छ र चाहिँ आफ्नो घुँडाले कम्प्लिट काम गर्न छोड्नुभन्दा अगाडि पराष्ट्र मन्त्री हुनु शेरबहादुरलाई जसरी पनि आफ्नो विरासत छोराको टाउकोमा पुर्याउनु पर्नेछ प्रकाशमानले स्वानी अगाडि सारेर भए पनि एउटा हिसाब गरे अब सुजाताहरू ससाङ्गहरू त मलाई चाहिँ सिद्धि होला अब ऊ रामचन्द्रलाई राष्ट्रपति हुनुपर्नेछ अनि देश जनता नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी भन्ने त यहाँ चर्चाको विषय ऊ प्रचण्डलाई जसरी पनि त्यहाँ चोरी गराउनु पर्यो अब उसले बुहारीको कुरा होला अनि पर्सि आफ्नै कुरा होला नाति हुर्केला अनि यस्तो भए ठाउँमा अनि तपाईँले भन्नुभएको चिज आकर्षित नै हुँदैन त्यसमा अहिले त साहब अब यो चुनाव पछि पनि राजनीतिक रूपमा स्थायित्व चाहिँ नदेखि भयो यो अवस्थाले र अहिले फेरि एउटा बहस लिएर आएको छन् शासकीय स्वरूपको विषयमा संविधान बनेर कार्यान्वयन भएको सात आठ वर्ष भयो अहिले फेरि पनि प्रचण्ड हामी संसदमा छौँ संसदवादी होइनौँ भन्न थालेका छन् बाबुराम भट्टराईले पनि यो शासकीय स्वरूपमा चाहिँ नि यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषय उठाउन थालेका छन् अब राप्रपाको एजेन्डा नै यो छ फेरि एकचोटि अब यो संविधान ढुलीसाथ बनाउने अनि अर्को केही भन्ने दिशामा त जान सक्दैन राख्छ त्यो त मैले भनिसकेँ नि यो चाहिँ विचार सिद्धान्त देश जनता आधारित राजनीति नभएको हुनाले यसको नियति जे पनि हुनसक्छ तर हामीलाई चाहियो कि यो भन्ने नैतिक अधिकार संवैधानिक अधिकार यिनीहरूसँग छ कि छैन मैले त सुदेखि भनिरहेको छु समस्या कहाँ हो भनेर मैले प्रश्न पार्दै के आएको छु भने बेइमान नेतृत्व अप्रतिबद्ध नेतृत्व नै ने समस्याको सर्वप्रमुख कारण हो त्यसपछि राजनीतिक व्यवस्थाप्रतिको बेइमानी अब आफैले बनाएको संविधान हो आफै संवैधानिक व्यवस्थाभित्र चाहिँ बाध्य आएका छन् आफै हाम्रो गन्तव्य संवैधानिक व्यवस्था संसदीय व्यवस्था होइन भन्छन् अब यसको जिम्मेवारी कसले वहन गर्ने त आफै जन्माएको संविधान हो यो हाम्रो जनयुद्ध लडेर ल्याएको जनयुद्धको जगमा आएको धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयता भन्छन् अनि आफै यो होइन भन्छन् भने अनि के हो त त्यसो भने वास्तविकता फेरि केपी शर्मा ओलीले यो सबै हाम्रो उपलब्धि संविधानका उपलब्धि नष्ट गर्न आँटे त्यही भएर हामी यो गठबन्धन बनाए पनि भन्दैछन् अब फेरि उनीहरूको भनाइ के छ भने यो सबै खान केपी ओलीले आँटेको हुनाले हामीले गठबन्धन गरेको पनि त भन्दैछन् त्यही त त्यो त्यो दिशामा भन्दैछन् तर फेरि यो चाहिँ यो यो शासकीय स्वरूपको यो विषयहरू फेरि आइरहेको छ अब शासकीय स्वरूपमा डिबेट गर्नुको गर्दा त्यत्रो आपत्ति मान्नुपर्ने कुरा के भएर शासकीय स्वरूप र ए यसको अभ्यासबाट अनुभूत भएका विषयलाई संशोधन परिमार्जन गरौँ भन्ने कुरा कत्रो ठुलो भयो स्वाभाविक के भयो मुख्य कुरा त यो व्यवस्थाभित्र हामी हौ कि होइनौँ भन्ने हो नि त प्रचण्डले त व्यवस्थामाथि प्रश्न उठायो नि त त अब व्यवस्थामाथि प्रचण्ड प्रश्न उठाउने अधिकार प्रचण्डलाई बन्छ कि बन्दैन भन्ने कुरा हो नि त यो कुनै अर्कोले जस्तो राजेन्द्र लिङ्गदेनले हामी यो मान्दैनौँ हामी त राजतन्त्रको कुरा भन्छन् हिन्दू धर्मको कुरा भन्छन् उनीहरूका एजेन्डै हुन् नि तर प्रचण्डको के हो त एजेन्डा यदि उनी जनयुद्धमै छन् अहिले पनि भने त्यहाँ कसरी गठबन्धन हुन्छ त फेरि शेरबहादुरको यो हो नि त मुख्य प्रश्न चाहिँ त्यस कारण मैले भने यो स्वार्थी र अवसरवादीहरूको जुन स्वार्थ आधारित गठबन्धन बनिराखेको छ समस्याको जड नै यहाँनिर हो किनभने नो नेपाली काङ्ग्रेसलाई सत्तामा पुग्ने चाहिँ जनमत हो मतादेश त त्यो होइन नि त नेपाली काङ्ग्रेसलाई त पाँच वर्ष प्रतिपक्षमा बस्ने मतादेश हो अब अहिले ऊ सत्तामा बसिरहेछ यो आफै लोकतन्त्रका दृष्टिकोणले नमिल्ने कुरा हो नि त अब नेपाली काङ्ग्रेसले यो गरिरहेको सन्दर्भमा प्रचण्डले यो कुरा उठाइदिए त्यसो भन्दा आगामी दिनको डाक्टरसाब यो अवस्थामा आगामी दिनमा कस्तो खालको राजनीतिक स्वरूप देख्नुहुन्छ के होला अब बाहुन्न पचपन्न अन्ठाउन्नमा के हो त्यही हो अब तपाईँलाई थाहा छ बाहन्न पचपन्न अन्ठाउन्न अडचालिस उन्चास के भयो त गिरिजाको सरकार आफै आफै यिनै शेरबहादुरले ढालिदिएको हो क्यारे कृष्णप्रसाद भट्टराईको हालत यिनै गिरिजाहरूले गराएको हो त्यसो भए त अब संविधान पछि हामी देश बनाउने आर्थिक समृद्धि भन्थे ती सबै भाडमा गए अरू कति वर्षसम्मलाई फेरि यही राजनीतिक विषय नै सेटल गर्दा गर्दै जानिरहेको नि त्यो त अब आउने निर्वाचनमा कसैको बहुमत हुँदैन भुल्लु भयो होलु गठबन्धनवालाकै भयो भने पनि त्यो गठबन्धन नै हो को प्रधानमन्त्री हुने को अर्थमन्त्री हुने को परराष्ट्र मन्त्री हुने ती किचोला हुन्छ भनिहाल्यो नि बाहन्न त्रिपन्न चौवन्न सन्ताउन्न अन्ठाउन्न होइन त्यसो भने यो जुन यो व्यवस्थाको कारणले गर्दाखेरि यस्तो समस्याहरू आयो भनेर त्यति बेला सत्र हजार मारियो भने अब यो व्यवस्था मान्दैनौँ भनेर फेरि अर्को खालको यहाँ क्रान्तिका कुराहरू जोड तोड ल्याउँछन् त्यही खालको दिशामा जान सक्छ कि सक्दैन सक बाहुन्न हन्डाउनु भनेको के हो त जब एकाउन्न भयो त्यसपछि बाहुन्न भयो त्यो भनेको माओवादीको लपडा हो त्यसपछि माओवादी यो प्रक्रियामा आइसकेपछि यी कथाहरू सकिन्छन् कि भन्ने त्यो तपाईँ देखिरहनु भएको छ अब अस्थिरताको जड चाहिँ सुविधाको बहुमत प्राप्त नहुनु हो भन्थे नेपाली जनताले लौ त भने वामपन्थीलाई चाहिँ दुई दिए हामी भन्थ्यौँ यो गणितको समस्या होइन यो त आचरण संस्कारको समस्या हो हामी माथि मान्छे हाँस्थे अब खान्छन् कुदो यिनीहरूले यो केही गर्दा पनि यो हुँदैन किनभने यिनीहरूले जे निष्कर्ष निकालेका छन् समस्याको जड त्यहाँ होइन समस्याको जड चाहिँ हाम्रो आचरण संस्कार र व्यवहार हो हाम्रो राजनीतिक आचरण हाम्रो राजनीतिक संस्कार र हाम्रो व्यवहार चाहिँ समस्याको जड हो जब तपाईँले त्यो चिजमा सुधार ल्याउनु हुन्न भने नेपाली जनताले शान्ति सुव्यवस्था र सुशासन पाउँदैन अब मैले त त्यही बेला भने थिएँ यो एकता एकतै हुन सक्दैन पहिलो कुरा त हुनै सक्दैन भइहाल्यो भने उनीहरूले परिणाम दिँदैन दिइहाल्यो भने पनि त्यो देश र जनताको पक्षमा जाँदैन सारा मिडियामा माथि आँस्थ्यो अब किनभने त्यो स्वार्थको लागि प्रचण्डको के थियो भने केपी ओली मरिहाल्छ म हालिमली एमाले माथि गर्छु अब केपी ओलीको के थियो भने एकचोटि प्रधानमन्त्री त हुँ अनि देख्छन् यिनले ताइ उनको थे थे उन यो थियो माधव कुमार नेपालको के थियो त्यो चाहिँ मैले बुझिनँ तर उनलाई सहयोग भएन बिचमा वामदेव आइपुगेँ नारायण काजी आइपुगेँ सबै भाँड भैलो गरे अब यो वास्तविकता हो तपाईँ यो वास्तविकता मान्न तयार हुनुहुन्न तपाईँलाई कुन रोग छ भन्ने कुरा मेरो छोरीले भन्छ क्या नर्स चाहिँ हो बिरामीको ट्रिटमेन्टको भविष्य चाहिँ उसको डाक्टरप्रतिको व्यवहारमा भर पर्छ अरे क्या डाक्टरलाई तपाईँले सविस्तार र सही सूचना दिन सक्नुभयो ऊ ठिक ठाउँमा पुग्ने भयो अब तपाईँ नाइटो मुनि दुख्छ नाइटोमाथि दुख्छ भनिदिनु भयो पेट पोलिरहेछ अनि ढाड दुख्छ भनिदिनु अनि डाक्टरले के दबाई दियो त अब डाक्टर साहब यसलाई यो बिम्बलाई यतापट्टि हेर्दाखेरि अब स्थायी सरकार न नभ नहुनाले गर्दाखेरि अस्थिरता चाह्यो भने स्थायी सरकार अहिले दिएको होइन पटक पटक दियो त्यो कुनै पनि चलेन अब अनि दलको नेताहरूको प्रवृत्ति पनि सुदृढ भएर आएन अब हुन त बालिनहरू उदाए तिनको पनि के हो अभिगत थाहा हुँदैन अब कामले देखाउला अनि आर्थिक रूपमा देश जर्जर बन्दैछ अनि कहाँबाट चाहिँ यो अब हामीले ओहो ल अब चाहिँ भयो है देश बन्ने भयो भनेर सास भन्ने ठाउँ चाहिँ कहाँबाट चाहिँ अनि सुरुवात हुन्छ त अनि नेतृत्व फ्याँक्नुपर्छ यो सबै समस्याको जड आजको नेतृत्व हो अब यो नेतृत्वको प्रतिस्थापन बालिन शाहहरूले गर्ने कि सुरेन्द्र केसीहरूले गर्ने त्योमा डिबेट गर्न सकिने भयो यही व्यवस्थामा रहेर कि डाक्टर साहब अब कार्यकारी राष्ट्रपतिको व्यवस्थामा रहेर फेरि व्यवस्थामा पनि त प्रश्न उठला नि अनि एउटा त्यो व्यवस्था भएन त्यो त खालि स्वरूपको मात्रै प्रश्न भयो शासकीय स्वरूपको मात्रै प्रश्न भयो यही अवस्थामा रहँदाखेरि त जसरी पनि अस्थिर भइराख्ने भयो नि त यहाँ यो यो अहिलेको यही स्वरूपमा यही शासकीय प्रणालीभित्र हामी अगाडि बढ्यौँ भनेदेखि त भोलि साहब आए पनि त केही नहुने अवस्थाहरू रहने भयो भन्न खोजेको जो आए पनि नहुने हो कि भन्नु त्यो त मैले भनिसकेँ नि के भनेदेखि यो चाहिँ व्यवस्थाको प्रश्न होइन यो चाहिँ आचरण संस्कार र व्यवहारको प्रश्न हो त्यो मैले भनिसकेँ जस्तो राष्ट्रपति हुँदैमा समस्याको समाधान हुन्छ भनेर एक मिनटको लागि मानौँ भने ट्रम्पको शासन पनि त हामीले हेऱ्यौँ नि कति गाह्रो भयो पाँच वर्ष धान्न विश्वलाई त्यहाँ त कार्यकारी राष्ट्रपति छ त्यसले त कुनै समाधान पाएन त्यस कारणले जुन शासकीय स्वरूपको प्रश्न हो शासकीय स्वरूपमा डिबेटै गर्न नसकिने र शासकीय स्वरूपको विकल्पमा सोच्नै नसकिने चाहिँ होइन तर त्यो हुने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने कुरा फेरि आफैमा अतिरञ्जित हुन्छ जस्तो बालन शाहकै हकमा पनि उनले बालन शाहले म आएको सात दिनमा फोहोर सफा गर्छु भनेको थिएँ नि त मैले त्यही दिन, दिन बालिन शाहबाट काम हुँदैन भन्ने त्यही दिन लक काटेको थिएँ किनभने यो फोहोर सात दिनमा यहाँबाट हट्न सक्दैन किन यो फोहोर फोहोरको कारणले होइन नि यो फोहोरको त राजनीति यो फोहोरमाथिको राजनीतिको कारणले यस्तो भएको छ अब त्यति पनि नबुझे कसरी बाल्नु छ अब यो त शीर्ष नेताहरू भेट्दैछन् उनीहरूसँग समन्वय गर्दैछन् प्रधानमन्त्री सहर विकास मन्त्री अथवा सम्बन्धित निकायहरूलाई राखेर उनले समन्वयको प्रयास गरिरहेको चाहिँ देखिरहेको छ ठक्छ समाधान हुन्छ त त्यसबाट भयो भने त्यो तत्काललाई हुन्छ यसको त दुईवटा यसको तरिका हुन्छ एउटा अल्पकालीन अर्को दीर्घकालीन तपाईँले भनेको चाहिँ अल्पकालीन समाधानको बाटो भयो त्यो त गर्नै पर्छ किनभने होइन भने अब हामी यहाँ बस्न सक्ने अवस्था नै बन्दैन तर काठमाडौँको फोहोर सिस्टोलमा लगेर स्थानान्तर गर्दैमा अनि फोहोरको समस्या समाधान हुन्छ त अब दुर्गन्ध हटाउनलाई त्यहाँ केमिकल हालेर दुर्गन्ध हटाउने र त्यसको दीर्घकालीन समस्या समाधान के हुनसक्छ भनेर योजनाबद्ध रूपमा काम गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ आएको छ तर के गर्छन् अब सबैले देखाउला अब प्रश्न त्यो होइन प्रश्न के हो भने त्यो त उनीहरूको बाध्यता हो जागिर खाने जागिरीको बाध्यता टिप्पणी उठाउँछ नि जागिरी घामतिर हेर्छ हाई काट्छ सिगरेटले भन्छ ले भन्छ त्यो हरानीको त्यो जागिर खाएको न त्यसले त मुख्य कुरा त उसलाई त हामीले पालेर राखेको हो नि त्यहाँ सिडिओ होस् पिँढी होस् फलानु त्यो मालिक पठाएको हो र हामीलाई हामीले तलब दिएर ज त्यहाँ गएर बस हाम्रो काम गर भनेर पठाएको नामै सिभिल सर्भेन्ट तर सिडिओले ठान्छ त म सिभिल सर्भेन्ट न्यायाधीश ठान्छन् हामी चाहिँ न्यायमूर्ति पनि ठान्छन् त्यस्तो त्यस्तो ठान्ने भए चोलेन्द्र सम त्यो हालत हुन्थ्यो नेपाल प्रहरीभित्र त्यो भवन्डर हुन्थ्यो एकले अर्कालाई कमसे कम, कम बरियता मान्नुपर्छ आज चोलेन्द्रको यो हालत भयो भने भोलि सोलेन्द्रको पनि यही हालत हुन्छ ठान्नु पर्दैन अलिकति ठान्छ त मान्छेले त यो जुन स्वार्थन्दताले गर्दाखेरि जुन किसिमको बाटोमा नेपालको समाज व्यवस्था हिँडिराखेको छ यसमा हामीले निर्मम प्रहार गर्नुपर्छ अब र शासकीय स्वरूपमा जाँदाखेरि शासकीय जस शासकीय स्वरूप बद्लियो भने त सबभन्दा राम्रो त मलाई छ किनभने म पनि कार्यकारी व्यवस्था भयो भने कार्यकारी राष्ट्रपतिमा म पनि भिड्छु एकपल्ट मेरो लागि त सबभन्दा राम्रो त्यो हो छनौट तर मेरो देशको लागि मेरो देशवासीको लागि स्थायित्वको लागि सुशासनको लागि मेरो त त्यो हो नि त केन्द्र त त्यसकारण मेरो भनाइ के भने आजको मुख्य प्रश्न के हो त फोहोरको सन्दर्भमा कुरा गर्दाखेरि हामीले फोहोरको वर्गीकरण गरिहाल्नुपर्छ र त्यसलाई कुहिने फोहोर नकुइने फोर गरेर चाहिँ वर्गीकरण गर्दै कुहिने फोहोरलाई एउटा तहबाट व्यवस्थापन गर्नुपर्छ नकुइने फोहोरलाई अर्को तहबाट व्यवस्थापन गरिदिनुपर्छ र दीर्घकालीन रूपमा यसको चाहिँ समाधान खोजिनुपर्छ अब सत्र वर्षसम्म के हेर बसेँ तिनीहरू लटुवाहरू बसेँ यिनीहरू यो फोहोरको नौ छ भने थाहा थिएन यिनीहरूलाई टेकुको फोहोर गराउँदैन कालीमाटीको फोहोर बनाइरहेको छैन अहिले बागमती फोहोर छैन टुकुचाको पानी पिउँथ्यौँ हामी म मैलाई नै थाहा छ यो दुई हजार तिसको दशकमा म काठमाडौँमा छेरेको यी जम्मै पानीहरू चाहिँ पिउन लागेको थिएँ के भयो त आज के हेरेर बसेँ तिनीहरू आजसम्म यतिले मात्रै पुगेन अब त यो समस्या त गाउँ गाउँमा विस्तारित भएछ मैले जुम्लाको तिला नदीको अवस्था बागमतीको जस्तो देखेँ भोलि सिङजाको हिमा नदीको खोला पनि त्यही होला जुम्ला डङ डङडङ्गी छ यहाँको टुकुजा जस्तै छ जुम्ला बजार अनि भनेपछि यो त विस्तारित भएर गइरहेछ अनि के हेरेर बसे त यिनीहरू यो मितिसम्म हामी देखिरहेछौँ यिनीहरू खालि कसरी स्वास्नीलाई राष्ट्रपति बनाउने कसरी स्वास्नीलाई मेयर बनाउने कसरी सम्धिलाई मन्त्री बनाउने कसरी आफ्नो बिचौलियालाई छ महिने चाहिँ मन्त्री बनाउने यसमा नै यिनीहरू लागे अनि यसको लागि पार्टी फुटाउने विचारको चाहिँ मोलतोल गर्ने अपवित्र गठबन्धनहरू गर्ने यही नै भयो विगत समयमा त अब म त आइराखेको छ भेला आइराखेको छ मैले भनिरहेको छु नेपाली जनताले यो चोटि पनि गल्ती गर्छन् लगभग स्थानीय निर्वाचनमा उनीहरूले गल्ती नै गरेको छ अब सङ्घीय र चाहिँ प्रादेशिक निर्वाचन आउँछ त्यसो भने त्यहाँ धक्का दिनु त यिनीहरूलाई प्रचण्डलाई तिनवटा डाँडा घटाइदिउँ केपिओललाई तिनवटा डाँडा घटाइदिउँ शेरबहादुर र उनकी स्वाहीलाई तिनवटा डाँडा घटाइदिउँ अनि तिनैलाई विजय बनाएर पठाउने अनि माथि आएर छटपटाउने अनि कसरी हुन्छ तपाईँले पटक पटक मलाई नै यहाँ राख्नु भएको छ अन्तर्वार्तामा अनि पटक पटक मैले मेरो कुरा नभनेर म कुनै अर्काको कुरा भन्छु त चा न, न त ता मेरै कुरा भन्छु जबसम्म श्रोताहरूले मेरो कुरालाई मन पराउँछन् तपाईँहरू पनि यही कुरा गरिरहनुहुन्छ त यसबाट तात्विक कुरा तल प्रभावित भएको छ कि छैन त यो हो नि त प्रश्न तात्विक कुरा प्रभावित भएको छैन भने मैले पनि आफ्नो बारेमा सोच्नुपर्छ अब कुर्सी बदल्ने बेला भयो तपाईँहरूले पनि सोच सोच अब सोच्नुपर्छ अब हामीले पात्रमा बदलाउ ल्याउनु पर्छ अब त्यो सोच्नु हुन्न भने त अब भोग्नु परेन त्यो बिम्ब त राजनीतिको सन्दर्भमा लागु हुँदैन होला राख्छ साहब अब यो विचार दिने बिम्ब र राजनीति भनेको काम गरेर देखाउने जनताको अभिमत लिएर काम गर्ने बिम्ब भयो बालेन्द्र शाहको हकमा चाहिँ उनलाई जुन खालको एउटा करिश्मा एउटा लिडरको चाहिँ अरू कसैले गर्न सकेन यसैले गर्छ सबै भएक नै यही हो भन्ने हिसाबले जसरी लिएर आइएको थियो त्यो दिशामा भोलि उनी फेलर हुँदाखेरि चाहिँ फेरि पनि राजनीतिक दलहरूलाई पनि देखिस् त जनताहरू भन्ने एउटा अवस्थाहरू आउने भयो स्व अनि स्वतन्त्रप्रतिको एउटा अविश्वास अथवा आशा भरोसा पनि मर्ने भयो अनि दलहरू फेरि चाहिँ त्यहाँभित्र आउने र दलहरूबाट काम नहुने जुन छ त्यसैमा पुनरावृत्ति हुने एउटा अवस्था त देखिने हो नि त धन् साहब त्यस्तो हुँदा त्यसैलाई मैले नियति भनेको तपाईँसँग नै कतिचोटि भनेको छु यो हाम्रो नियति बनेर आएको छ सँगसँगै मैले के भनेको छु भने अहिले नै बाल नसाहरूको प्रस्तुतिकरणको समय भएको छैन कि र अझै पनि सचेतनता र जागरुकताको लागि काम गर्नुपर्छ कि मैले डाक्टर सुरेन्द्र भण्डारीहरूसँग यही कुरा भनेको थिएँ रविन्द्र मिश्रहरूको बारेमा यही कुरा भने बाबुरामहरूको बारेमा यही कुरा भने त सुनवाई भएन नि त बाबु अब अपेक्षा चाहिँ फेरि त्यो जब एउटा यही उदाहरणबाट हेरौँ बालन शाह जब गएँ सत्र वर्षदेखिको तपाईँले यो समस्या सबै समाधान गरिदिनु पऱ्यो नि त खोइ भन्ने भनेपछि सत्र वर्षदेखि उनीहरू त्यहाँ प्रताडित भइराख्ने अवस्था र यो आयो भने यसले गरिदिन्छ कि भन्ने अवस्थामा एउटा आशाको केन्द्र चाहिँ त्यहाँ भएको अनि गरिनस् भने हुँदैन दिइहाल्दिनँ दी भन्ने पनि अवस्थाहरू आएको त देखियो नि डाक्टर होइन यो त गलतबाट सुरुवात भएको छ बालिन शाहले यो समस्या सात दिनमा समाधान गर्छु त भनेकै हुन् र यिनीहरूले जो बालिन शाहको पछि लाग्नेहरूले पनि त्यही बेला सोसियल मिडियामा कसरी प्रोपोगेन्डा गरेका हुन् भने काठमाडौँको फोहोर सफा गर्नको लागि पनि बालिन शाह नै आउनु पर्यो यो भनेका हुन् नि आफैमा यी आशय सही थिए म आशयमा प्रश्न उठाउँदिनँ मेरो त शुभकामना नै छ र एक वर्ष बालिन विरुद्धमा हामीले आवाजै दिनु हुँदैन मेरो पोजिसन चाहिँ यहाँ हो तर मेरो रिमार्क चाहिँ के हो भने कहीँ उहाँहरू पनि अपरिपक्व सोचबाट त अनुप्राणित हुनुहुन्न त्यो हो भने त नेपाली जनतामाथि फेरि घात हुन्छ र निराशा नै यसले थप का, थप्ने काम गर्छ यो अधिकार हामीलाई छैन मैले त बारम्बार यही भनेको छु त्यसो हुँदा बालन शाहरूले अब हुन त त्यहाँ रन्जु दर्शनाको पनि इन्ट्री भयो त्यो टिममा भन्ने छ त्यहाँ जो टिम बनाइन्छ त्यो टिममा चाहिँ अलिक बडो सोच विचारपूर्ण तरिकाले काम सूक्ष्म रूपमाले अगाडि चाहिँ बढाउनुपर्ने भयो भने राख्छ किनभने स्वार्थ प्रवृत्तिले त्यहाँ खेल्न सक्ने ठाउँ त रहन सक्ने भयो नि त्यो त हुन्छ हुन्छ त्यसको मात्राको मात्रै तलमाथि हो होइन सबै मान्छे चाहिँ स्वार्थीहरू हुन्छन् सबै मान्छे आत्मकेन्द्रित हुन्छन् त्यो मानवीय स्वभाव हो यहाँ चाहियो चाहिँ के भनेदेखि अहिले चाहिँ आकाङ्क्षा नेपाली समाजमा चाहिँ उत्पन्न भएको छ नेताहरूको चाहिँ हामी माथिको राजनीतिक हिंसाको कारणले परिवारवाद स्वास्नीवाद छोरा बुहारीवाद प्रचण्ड जस्तो नेताले समाजले उठाएका यतिका प्रश्नहरूलाई यति पनि नठान्नु भनेको त लज्जास्पद कुरा हो नि प्रकाशमानले आखिरी प्रकाशमान र उनको आमाकै कारण गणेशमान बदनाम भएका हुन् नि छोराले पनि त्यही कथा दोहोऱ्याउनु भनेको त लज्जास्पद हो नि त अब यही चिज शेरबहादुर गर्न खोजिरहेछन् ओलीले पनि सकेसम्म साक्यहरूलाई बटुल्ने यो गरे त्यसपछि नै बालनको कुरा भएको छ नत्र भने बालिनहरूको त टाउकै उठाउनु उमेर होइन नि त बालिन शाहको त सामाजिकीकरण छ न राजनीतिक विगत छ न राजनीतिक पृष्ठभूमि छ न राजनीतिक व्यक्तित्व छ केही पनि त छैन तर मान्छे यति चाहिँ हतप्रभ भए कि हामीलाई काहीँ न काहीँ परिवर्तन चाहियो किनभने यो नेतृत्वले हामीमाथि माथि साह्रै ठुलो हिंसा गर्यो यसरी बालिन शाहहरूबाट हुन्छ कि यसरी हर्क सामपाङबाट हुन्छ कि के हमाला धनगढीको गोपी हमाल गोपी हमालबाट हुन्छ कि कृष्णबहादुर साईबाट हुन्छ कि छटपटाट आयो क्या मान्छेमा अब मलाई नै यो हुनुभन्दा अगाडि हरेकचोटि तपाईँहरू सङ्गठित हुनुपऱ्यो तपाईँहरू अगाडि आउनु पऱ्यो तपाईँहरूले नेतृत्व लिनु पऱ्यो भनिरहन्थे म साथीहरूलाई के भन्थेँ भने अहिले बेला भएको छैन किनभने अहिले म बाहिर आएँ अब ब्राकेटमा बालन शाह भन्नुहोस् हर्क साम्पाङ भन्नुहोस् न केही पनि फरक पर्दैन अहिले म आएँ अनि मैले नतिजा दिन सकिनँ भने त थप निराशा हुने भयो भने त आम मानिसहरूमा त त्यसकारण हामीले मान्छेलाई अझ निराश बनाउने यो गल्ती गर्नुहुन्न हामी त जे भए पनि अहिले एउटा अँध्यारोको जुनकिरी भइराखेका छौँ धिपधीप भए पनि बलिरहेका छन् अँध्यारोमा एउटा मात्रै जुनकिरी बलिदियो भनेदेखि त्यसले कत्रो प्रकाशको काम गर्छ हामी त्यो हो कतिपयलाई यो त्यही दिपधीप -दिप बलिराख्ने जुन किरीको प्रतिबिम्बको रूपमा बालिनहरू आएको देखिएको छ त्यो अवस्थामा अहिले सबैले हुन त शीर्ष नेताहरूले ने नि उनलाई हामी सहयोग गर्छौँ भन्ने कुरा बोलेका छन् व्यवहारमा कति देखिन्छ त्यो देखिएला त्यो पार्टमा चाहिँ अहिले त्यसो हो भने सिस्टोलवासीदेखि सबै यहाँनिर काम गर्नेदेखि सबैले मानवहरूले पनि एउटा पोलिसी बनाउने प्लस यतापट्टि पनि सबैले समर्थन अथवा सहयोग गरिदिएर लिएर जानुपर्ने हो राखेको छ अहिले चाहिँ अनि यो तपाईँले यथास्थितिको जगमा उभिएर प्रश्न उठाउनुभयो यथास्थितिको जगबाट समस्याको समाधान आउँदैन त्यो प्रश्न होइन प्रश्न के हो भने यो सत्र वर्षसम्म अथवा अनन्तकालसम्म किन यो खेलबाड भयो त काठमाडौँमाथि यसलाई चाहिँ सम्बोधन गर्ने उपयुक्त समय यो हो र यसको लागि सबभन्दा पहिला बालन शाहहरूले यो किन यस्तो भएको थियो त्यो कुराबारे ल्याउनुपर्छ जहाँसम्म मैले बुझेको छु यो चाहिँ बिचौलिया स्थानीय टोलेगुन्डा फोहोर माफिया पानी माफिया बालुवा माफिया ढुङ्गा इँटा माफिया जङ्गल माफिया शैक्षिक माफिया स्वास्थ्य माफिया यिनीहरूको कारणले यो स्थिति आएको छ जस्तो तपाईँ यो प्लास्टिक भन्नुहोस् त प्लास्टिकले चाहिँ अत्यन्त घात गर्छ भन्ने थाहा छैन यहाँको मान्छेलाई डाक्टरहरू बस्दैनन् सहरमा पर्यावरणविदहरू छैनन् यहाँ त्यो बागमतीको फोहोरको कारण के हो त्यो ढल लगेर त्यहाँ घुसार लाने ल ला बागमती त्यस्तो भएको छ त्यहाँ ढल लानुपर्छ भनेर योजना बनाउनेहरू को हुन् थाहा थिएन लिलामणी पौडेललाई यो कुरा थाहा थिएन भयङ्करको प्रशासक हुँ भन्छ त माथिबाट फोहोर फटाइरहने अनि तलबाट गम्बुट लाएर सफा गर्दैमा बागमती सफा हुन्छ के छ अन्तर्राष्ट्रिय व्यवस्था यस्तालाई लिएर नदीमा ढल लगेर मिसाउनु पाइन्छ अन्तर्राष्ट्रिय कानुन पढाएछ रिनीहरूले एउटा लठवाला लगेर छ महिने मन्त्री बनाउने यिनीहरूलाई कत्रो हतार छ अनि त्यही हतार बागमती सफाइ गर्नमा केन्द्रित गर्दा के बिग्रिन्छ उनीहरूको त त्यो त गराएको छैन नि त एउटै कुरा उनीहरूले म कसरी मन्त्री हुन्छु म कसरी प्रधानमन्त्री हुन्छु म भएन भने मेरी स्वास्नी कसरी राष्ट्रपति हुन्छे मेरी छोरी कसरी मेयर हुन्छे मेरी बुहारी कसरी निर्वाचित भएर आउँथे यस्तो पनि छैन हुन्छ यो पनि राजनीति हो यो कुरा सबभन्दा पहिला कबुल गर यो ठुलो सानो माथि यो होइन यो उनीहरूले नै ल्याएको त स्थिति हो नि यो अब उनीहरू कहाँमै गर अब चाहिँ तपाईँको बगरे कहाँ घर खसी रोयो भनेर अनि उसले छोड्छ खसी काट्न हेर्नु त बजारभरि अझै कतिवटा राँगा ढलेका होलान् काठमाडौँमा कतिवटा खसी बोका ढलेका होलान् कति कुखुरा ढल्ल्यौँ बरे बेलुकासम्ममा जबसम्म तपाईँ मांसाहारी हुनुहुन्छ तबसम्म यो त भइरहन्छ त जबसम्म तपाईँले राजनीतिमा हिंसा गर्ने स्वास्नीवादी छोरीवादी बुहारीवादी चिन्तन बोकेर हिँडिरहनुहुन्छ भनेदेखि अनि राजनीतिमा त यो चिजको त पुनरावृत्ति त भइ नै रहन्छ नि त आउट राइट यसको कारण सत्र वर्ष के कारण जस्तो मलाई लाग्छ हरेक टोले गुन्डा पालेको हुन्छ हुनुपर्छ यो फोरको नाममा यिनीहरूले त्यसपछि टोलेहरूले त्यहाँ एउटा घरमा एउटा जागिर दिन्छु भन्दै थुमथुम ल्याउँदै यिनीहरू यहाँसम्म आएको भन्ने मैले सुने अहिलेसम्म कतिजनालाई जागिर दिएँ यसमा कति लगानी गयो कसले कसले यो पैसाका जस्तो स्वास्थ्य उपचारमा भन्ने कुरा छ नि mm. त स्वास्थ्य उपचारमा यही चौध वर्षको मात्रै हिसाब गर्दाखेरि उनीहरूले केही नभए छ अरब चाहिँ राज्यको ढुकुटीबाट लुटेका छन् छ अरब राज्यको लिपिट अहिले चाहिँ सवारी साधनको कुरा भनिरहेछ एउटा प्राढोमा खर्च हुने पैसा बराबर कतिवटा स्वास्थ्य चौकीहरू बन्थे कतिवटा अस्पतालहरू बन्थे त त्यतातिर त फलस्वरूप के भएको छ बजेटले पनि शिक्षामा विनियोजित रकम स्वास्थ्यमा विनियोजित रकम कटौती हुँदै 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 अब चाहिँ जस्तो यु युनेस्को मान्यता छ कि शिक्षामा ट्वेन्टी पर्सेन्ट स्वास्थ्यमा सेभेन पर्सेन्ट तपाईँ तथ्याङ्क हेर्नुहुन्छ भने हरेक वर्ष त्यो सिलिङ चाहिँ घट्दै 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 खुम्जेर आइराखेको छ फलस्वरूप शिक्षा पनि महँगो भएर जान्छ स्वास्थ्य पनि महँगो भएर जान्छ यही कुरा हो नि त अब यहाँ न आउँदासम्म त तपाईँले उचित शिक्षा उचित स्वास्थ्य त गर्न सक्नुहुन्न फोहोरको कुरा पनि यही हो फोहोर उत्पादन फोहोर जहाँबाट उत्पादित हुन्छ त्यहाँ त्यसलाई कसरी व्यवस्थित गर्ने त्यहाँ व्यवस्थित गएको फोहोरलाई इन्धनमा रूपान्तरण गर्ने कि सिस्टोलमा लगेर फालिदिने त योमा दीर्घकालीन सोच चाहियो सम्भवतः त्यो दिशामा लाग्ला डाक्टर अब हामी अन्तिम अन्तिममा छौँ यो केही अगाडि बारेमा यो ने सरकारको धारणा के हो चिनको नीतिप्रति के हो भनेर संसदमा विपक्षी दलका नेताले प्रश्नहरू उठाएको थिए प्रधानमन्त्रीको अमेरिका भ्रमणको कुराहरू पनि आइरहेको छ र नेपाल अलिकति कुटनीतिमा पछिल्लो समय झनबडी खस्किँदै गयो कि भन्ने कुराहरू छ अमेरिका भ्रमणमा जानु पूर्व र यहाँ वामपन्थी तालमेलका कुराहरू उग्र रूपमा उठ्दै गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ हामी चिन नीतिमा प्रतिबद्ध छौँ नेपालको भूमि चिनको विरुद्धमा कुनै पनि हालतमा दिँदैनौँ भन्ने अभिव्यक्तिहरू आएको छ अहिले अहिले यो हामीहरूको यो अहिलेको स्वरूपलाई चाहिँ कसरी हेरिराख्नु चाहिँ राख्छ होइन अब यो त नेपालका राजनीतिक दलका नेताहरूमा त जहाँसम्म यिनीहरूलाई मैले चिनेको छु यिनीहरूसँग चाहिँ कुनै दीर्घकालीन सोच छैन यिनीहरूले एउटै कुरा के भने लोकतन्त्र र कम्युनिजमलाई ब्रान्डको रूपमा बजारमा ल्याए र राजनीतिको बजारलाई गरम आएर अनि कसैले जनयुद्ध गरे कसैले के भने कसैले धर्मनिरपेक्ष भने कसैले संहिता भने कसैले मधेस आन्दोलन भने कसैले के भने र त्यतिबेरको संस्थापनलाई चाहिँ किनारा लगाए त्यो हदसम्म यिनीहरू आफ्नो प्रकारले सफल देखिए तर त्यसपछि के भन्ने सोच र प्रतिबद्धता यिनीहरूसँग रहेनछ भन्ने कुरा चाहिँ नाङ्गो छ अब यो सत्यलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न यो मात्रै मुख्य कुरा हो अब अहिले के देखियो भने जस्तो भनौँ न अब समाज यो यो के यो नागरिक समाज इत्यादि भन्नेहरू पनि थियो केपिओलीको शासनकालमा मिडिया पनि अत्यन्त मुखर ढङ्गले केपिओलीको विरुद्धमा कुरा गर्थ्यो तर त्यसपछि त त्यहाँ पनि कुनै किसिमको आवाज देखिँदैन ना? नागरिक समाज महुन्छ पत्र पत्रिकाहरू मिडियाहरू महुन्छन् बौद्धिक वर्ग मौन छ अब यो बाँकी रहेको अवस्था मैले लेख्दा नियतिको रूपमा हाम्रो आँखाको अगाडि छ यसलाई हामीले झेल्नुको कुनै उपाय कुनै विकल्प म देखिरहेको छैन किनभने यो प्रवृत्ति नै आजको दिनको लागि कारक हो अब बालवाटारको कुरा आएको आइ गर्थ्यो बालरोगको कुरा यथावत छ वाइट बडीको कुरा आएको आइ गर्थ्यो छँदैछ चा। केपिओलीको पालामा रात दिन कि यतिको कुरा आउँथ्यो कि ओम्नीको कुरा आउँथ्यो कि चाहिँ गोकर्ण रिसोर्टको कुरा आउँथ्यो ती के भयो त अहिले सगरमाथा बेसकेमसम्म चाहिँ ओम्नी समूहले यो यति समूहले हत्याइसकेको कुरा भन्थे त्यसको वास्तविकता के हो त्यसपछि नारायणी प्रकरणमा आए र पशुपति धर्मशाला प्रकरणमा आए त्यो के वास्तवमै यो हत्याको हो त योगेश भट्टराईहरूले यो बेपत्ता समूहले वास्तवमै धर्मशालालाई होटलमा रूपान्तरित गरिकन लुटेको त राज्यलाई के रा? तो तो हो त वास्तविकता केही पनि वास्तविकता आएन भाइ त भोलि त के हुने हो भने मानिलिउँ अर्को समूह चाहिँ सत्तामा आयो आउने बित्तिकै यो समूहलाई लखेन्ने प्रक्रिया चाहिँ फेरि त्यहाँ सुरु भयो त यसबाट हामी कहाँ पुग्छौँ त त्यसकारण मैले अघि भने दीर्घकालीन र अल्पकालीन रूपमा सबै क्षेत्रमा चाहिँ हामीले योजनाहरू बनाऊँ अब अहिले म कर्णाली घुमेर आएँ कर्णालीका साथीहरूको भनाइ चाहिँ के भयो भने विकासको मोडलमा पनि अब हामीले छलफल गर्नुपऱ्यो अहिलेसम्मको विकासको मोडल भनेको चाहिँ अप्स टु डाउन भयो अबको विकासको मोडल चाहिँ डाउन टु अप्स हुनु पऱ्यो पहिला साधन स्रोत प्रणालीमा पुग्नु पऱ्यो बजेट विनियोजित हुँदाखेरि पनि या त पहिलो त समुचित हुन सके राम्रो समुचित हुन सक्दैन भने पनि समावेशी र समानुपातिक त हुनु पऱ्यो नि त सातवटा प्रदेश छन् भने सबभन्दा पहिला बजेट सात प्रदेशमा त विनियोजित हुनु पऱ्यो नि त अब यहाँ ऊ धनगढीबाट कैलालीबाट शेरबहादुर स्वाडीलाई चुनाव छ अढाई अरब चाहिँ गेटा कलेजको लागि भन्ने छ अब यहाँ अरू मेडिकल कलेजहरू पनि त होला नि मैले मेरो जन्मस्थानमा बिस लाख रुपियाँ हालिदेऊ न भन्ने जनादरलाई हुँदो रहेछ नि त तिनको बपति हो यो देश तिनले मात्रै बाँडफाँड गरेर खाने हो यसमा नै अब हामीले के भने डिबेटलाई केन्द्रित गर्नुपऱ्यो र विकासको जुन मेन मोडल छ आर्थिक नीति जुन बजारमुखी अर्थतन्त्र बजारमुखी उदारवादी अर्थतन्त्र अर्थनीतिको जुन मोडल छ त्यसमा नै हामीले पुनर्विचार गर्नु पऱ्यो किनभने अब यो यो मैले रोकिहालेँ हजुरलाई यो विकासको मोडलको पार्टमा यो निजगढ अहिले अलिक बढी चर्चामा छ अर्थमन्त्रीले यही सरकारले निजगढ बनाएरै छाड्छ भने संसदीय समितिले निर्देशन दियो अदालतले रोक्नु भन्यो यो यो अहिलेको यो निजगढको यो प्रकरणलाई तपाईँले कसरी हेरिराख्नु भएको छ यो निजगढ चाहिँ मैले देख्दाखेरि नि नी, भन्दा पर्यावरणीय र अन्य दृष्टिकोणले तुलनात्मक कम क्षतिबाट पनि निजगढ जत्रै विमानस्थल बनाउन सकिन्छ भने विकल्पमा सोच्नु सबभन्दा राम्रो हुन्छ किनभने जङ्गलको विनष्टीकरण सह्य छैन हामीले खोला सिद्ध्याइसक्यौँ काहीँ कुनै खोला ठिक छैन हाम्रो हामीले पाहाड पर्वत सिध्यार्सीको अहिले सबैभन्दा बढी फोहोर सगरमाथामा छ भन्ने छ विकासको मोडलमा अदालत पनि बाधक बन्ने विकास गर्न खोजेको हामीले भन्छन् फेरि होइन अब त्यहाँ त खरबको त जङ्गल मात्रै आउँछ भन्ने काठको के काम गरे त्यो त्यो सिमरालाई नै विस्तार गरेर एयरपोर्ट बनाउनु सकिने स्थिति छ कि छैन माधवमा छ लाख कि सात लाख खर्च गरेर ओलीकै पालामा हेलिकप्टर त्यहाँ परिभ्रमण गरेका थिए त्यसपछि उनले दिएको सुझावको आधारमा मलाई लाग्छ निजगढ विमानस्थलको प्रक्रिया अगाडि बढेको हुनुपर्छ तर मैले चाहिँ त्यहाँका साथीभाइहरूसँग सोधपुछ गर्दाखेरि निजगढको विकल्पमा अन्तर्राष्ट्रिय विमानस्थल अब यिनीहरू के सोचले काम गर्छन् म त्यो बुझ्दिनँ भर्खरै यिनीहरूले चाहिँ भैर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल लगे अब त्यो पनि अपरेसनमा आउन सकिरहेको छैन किन इन्डियाले चाहिँ रुट पर्मिटै दिँदैन त्यो विमानस्थल नै के हुने भन्ने कुरा भइरहेछ यिनीहरू किन निजगढमाथि खनिएका छन् त्यो मैले बुझेको छैन मेरो चाहिँ खालि पर्यावरणीय दृष्टिकोणले र जङ्गलको संरक्षण हुनुपर्छ भन्ने हेतुले मात्रै म यो कुरा बोल्दा यिनीहरूको आँखा जहाँ जङ्गल छ ती किन्नुपर्छ अन्त भूमि छैन हाम्रो त्यस कारण मेरो चाहिँ प्राथमिकता के हुन्छ भने यो अदालतको निर्णय म त सही छ किनभने अब उसले तर अदालत त अब आइतबार एउटा निर्णय गर्छ सोमबार एउटा निर्णय गर्छ अब के कारणले उसले यो निर्णय गर्यो मलाई त्यो थाहा भएको छ तर चुनौती दिए नि अदालतको निर्णयलाई नि अब यो यो अब यो चाहिँ यो विषय चाहिँ कार्यान्वयन गर्न नमिल्ने रहेछ त अदालतको निर्णय चाहिँ हामी अब सर्वोच्चले त्यत्रो दिएको निर्णय चाहिँ अहिपछि चाहिँ अरू निर्णयमा चाहिँ होइन सर्वोच्चले दिएको निर्णय यहाँ कार्यान्वयन नगर्ने भन्छन् यसमा चाहिँ अदालतले रोक्नु भन्दा भन्दै होइन हामी जबरजस्ती गर्छौँ भन्छन् यो चाहिँ के हो राख्छ यो प्रवृत्ति होइन यो त त्यसै कारण हामीले सुरुदेखि नै भनेको के भने विधिको शासन हुनुपऱ्यो न्यायिक सर्वोच्चता लोकतन्त्रको अपरिहार्य तत्त्व हो तर अब यहाँ त अब राष्ट्रपतिकै अधिकार आदेशलाई त परमादेश गरिदिएँ भनेदेखि अब के कुरा हुन्छ यिनीहरूको लागि त भएर भने न्यायाधीशले नै कालो मसो लगाइदिन्छन् जुन देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्याय नपाएर छटपट्टिरहेछ त्यो देशको अदालतले दिएको निर्णय कसले तामेल गर्छ बाबु यो त कल्पना नगर्नुहोस् न तपाईँ अराजकतातिर हामी गयौँ त्यसकारण मैले के भने विधिको शासनलाई हामीले मान्नै पर्छ अल्पकालीन र दीर्घकालीन तरिकाले हामीले सोच्नै पर्छ र त्यो नसोच्ने सबैभन्दा ठुलो अवरोध भनेको चाहिँ यो देशको नेतृत्व हो यो देशको नेतृत्व हामीले प्रतिस्थापन गर्नै पर्छ त्यो नगर्दासम्म तपाईँले ठाउँ ठाउँमा यस्ता चाहिँ हडलहरू बिहोर्नुपर्छ यसलाई मैले नियति भनेको छु क्यास्टोले भने जस्तो समाजवाद होइन भने मृत्यु समाजवाद भन्नाले तपाईँले आत्मनिर्भर हुने प्रो पिपुल प्रो नेसन समाजवाद भनेको त्यो हो मृत्यु भनेको त्यसबाट त्यस बाटोमा तपाईँ नजाने हो भने वञ्चितीकरण भएर वञ्चितीकरण भई कुपोषित हुने नियतिबाट अब नेपालको राजनीतिलाई कसैले पनि निखन्न सक्दैन निर्णय तपाईँको कि यो नेतृत्व बदल्नुहोस् कि यो नीति बेहोर्नुहोस् कुनै अर्को विकल्प मैले देखाएको छैन हुन्छ डाक्टर साहब विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त ल होस् धन्यवाद